Radio Gaga. हाकिमको केही पनि गल्ती छैन, गल्ती त तपाईँहरू कुरै नबुझिकन जे मुखमा आयो त्यो बोल्ने अर्को छ। ल केटा, तिमीले कुनै केटी मन पराएको छ भने गर्लफ्रेन्ड बनाइहाल्ने, अहिले गर्लफ्रेन्ड बनायो भने पुरा सस्तो पर्छ तिमीहरूलाई। के भन्छ यो किन सस्तो पर्छ नि अहिले? म एकचोटि ट्राई गर्छु नि सर है। तिमी यति राम्रो मान्छे भए यो लेङ्गा त्यति सौलाह त छैन भए, एउटा टी सर्ट मात्र किन्न भनेर आएको होइन भए? के भन्छ यो छोराले अंश माग्ने बाउसँग कि आमासँग? किन जाँड खाल्न अंश चाहियो तलाई? पढाया छोरो भन्दा भन्दै जडाया छोरो भएको छ के हुनु नि? उहाँ कुलबहादुर काका रेस्टुरेन्टको कम्पाउन्डमा ढलेर मुखभरि फिज काटेर पत्तो पत्तो केही पनि छैन, चल्नु चल्नु केही छैन। मैले नारी छानेको नारी पनि छैन भने अब के गर्ने होला त? के बाउन्स आउनलाई नि फोन गर्ने हो कि? एक हप्ता भइसक्यो न फोन गर्छन्, आफूले फोन गऱ्यो फिटिक्कै उठाउँदैन। कहाँ चाहिँ गएका होला त? रिसाउनेर कराउने बेला चाहिँ आँखा देख्नुहुन्न, अहिले चाहिँ कहाँ गएको होला रे? रिसाउन मेरो ड्याडी हजुर पनि अलिक धेरै नै रिसाउनु भएको कि मामु? आफ्नो लोग्नेलाई तर ममा गर्दै गाली गर्न हुन्छ? आफूदेखि सबले हजुरलाई नै गाली गरिरहनु भएको छ लोग्ने त भन्यो भनेर। सहरमा दुई दुईवटै श्रीमती लिएर आएर राखेको कुरा त मैले माफी नै गरेको थिएँ। त्यसपछि पनि पल्लो टर्न अर्की श्रीमती लिएर आएर राखेका थिए, त्यो पनि मैले छुटाएँ। अझ त्यो कुरालाई त तिमीहरूलाई मैले भन्दै भनिनँ। के तेरा बाउ खालि श्रीमती नै मात्र बटुल्न जन्मेका हुन्? अनि यस्ता मान्छेलाई मैले हजुर तपाईँ नारायण भनेर मैले नमस्कार गरिरहनु पर्ने? म चाहिँ दुःख सुखको साथी भनेकै श्रीमान श्रीमती हो भनेर सहेर बस्ने, तेरो बाउले चाहिँ म हुँदाहुँदै दसवटै स्वास्ने बटुली? अनि मलाई पनि त रिस हुन्छ, म पनि त मान्छे नै हो, रिसको झोपा के भन्यो के भन्यो? जसले मलाई गाली गरेका छन् नि हो तिनीहरूले मेरो जस्तै पीडा भोग्नु परेको भए थाहा हुन्थ्यो, अचानकको पिर खुकुरीले जान्दैन भने के यही हो? अङ्कल चाहिँ खत्रै हो बा, अब जे हुनु भइहाल्यो। आन्टी हेर्नु, अङ्कल फेरि घर फर्केर आउनु भयो भने चाहिँ अब केही नभन्नु होला। अङ्कल नहुँदा त घर टोल सबै शून्य पो हुने रहेछ नि। अब त ड्याडी पनि चेतिसक्नु भयो नि। गल्ती गरेपछि सहनु पर्दैन त, फेरि पनि यस्ता गल्ती नगरिरहन् भनेर पो मैले सतर्क गराउनु खोजेँ त। मैले त्यति फर्काएर सतर्क गराउन खोजेँ भन्दैमा घरै छोडेर हिँड्नुपर्छ त? अनि तेरो दाई भन्नु त हरिलठक चाहिँ कहाँ गयो अहिले? यसो बाउलाई खोज्न गएको भए नि त हुन्थ्यो। कहाँ खोज्न जाने भने, त्यो पनि जान जान घर छोडेर हिँड्ने मान्छेलाई किन खोज्न जाने? के कुरा गर्छ क्या यो? जे भए पनि तेरो बाउ हो नि त, आमाले दुध खुवाए पनि तँलाई, तेरो बाउले पुरा तँलाई भात खुवाए त नि।
जानु भए मुस्ताङ तिर जाउँ न त, त्यहाँ नि भेटेन भने लुक्लातिर जाउँला। मलाई चाहिँ बुढा त्यही मुस्ताङ लुक्लातिरै गएको भन्ने शङ्का लागिरहेछ है, त्यही जाउँ केटा हो। पहिला राईको मान्छे नि कहीँ लुक्ला मुस्ताङ जान्छ र भने म अहिलेसम्म त्यो ठाउँ घुम्न गएको छैन नि त। अहिले गयो भने यसो बोला खोजे जस्तो पनि हुन्छ, हामीले नि घुम्न पाउँछौँ। अहिले गयो भने सबै यसो पैसामा घुम्न पाइन्छ नि त। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जहिलाई खानाको धन्दा, नै तँ पनि त्यस्तो कुरो नगर न। फोकटा पायो भने पुरा अड्कत्र खानु नखोज त केटा तिमीहरू, कहिले खुवाइहाल्छ नि। कम मन गरी छ यो, यहाँ बसेर छलफल गर्नुभन्दा बरु यसो रेस्टुरेन्टतिर गएर पुरा छलफल गरौँ नि केटा, कस्तो ठिक जोस। यसो बाउलाई त खोज्नु पऱ्यो नि। ओ केटा, अब तेरो बाउलाई त खोज्नु पर्छ हेर। अब हाम्रो केटाहरूलाई यसो भोक पनि लागेको छ त, पहिला यसो खाजा जान्छ आउँ, अनि चट्टो खोजौँला है। ल हिँड त रेस्टुरेन्टतिर। वाह, अब यहाँ गयो भने थाहा पाएको त्यहाँ गएर खोज्नु, कहाँ गए कहाँ गए केही पत्तो छैन, कहाँ भोक पारेर खोज्नु जाने, तपाईँलाई थाहा छ कहाँ गए भनेर? ठाउँ थाहा भइदिएको भए त म आफ्नै जान्थेँ, यहाँ तपाईँलाई भन्न आइरहन्थेँ र। केलाई खोज्नु पऱ्यो त्यो कुले काकालाई, ती जहाँ गए पनि के मतलब भयो? दुइटा बच्चा हुर्किहाले, खान दुःख छैन, लाउन दुःख छैन, तिनी घरमै भयो भने के नै लछार्थे र, उयो पस्केर ल्याए भात खान्थे, गाउँ डुल्थे, त्यति होइन के अरू पनि केही गर्थे। अब यस्तो जाडोको बेलामा लोग्नेसँग झगडा गर्नुभयो, अब अहिले पछुताएर के गर्नु? अब बिचरा कुले काका पनि कहाँ कठ्याङ लिएर बसिरहेको छ। यी गुरुसँग त पुरै गर्न गएको छ, खालि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो मात्रै कुरा गर्छ। अब माफी माग्दा माग्दै के किन आकाशै खसे जस्तो गरेर बुढो बुढो कुर्नुभयो? केही गल्ती गरे भए पनि त्यस्ता चिजलाई त घरैभित्र सटाउनु पर्छ नि, सारा टोलमा झ्याली पिटेर। अब यत्रो टोल हल्ला हिँडिरहे मान्छे उनको पनि त चित्त दुख्यो होला, अनि घर छोडेको उसले। तै पनि तपाईँ त्यो कुले काकासँग रिसाउनै मिल्दैन, यो उमेरमा दुई दुईवटा श्रीमती ल्याउन सक्नु भनेको चान्जुनु कुरो हो, त्यसमा त तपाईँले गर्व गर्न सक्नुपर्ने, मेरो श्रीमान अझै यति तगडा छ भने। आजकलका मान्छेहरू 40 काटेपछि महिलाको अनुहार हेर्न मन पराउँछ, हेर कुले काका 40 काटेर पनि दुई दुईवटा लिएर आए, पाए अझ लिएर आउँछ, त्यसमा त गर्व पो गर्नु पर्ने। बरु यो कुले काकालाई खोज्ने काम गर्दै गरौँला, एउटा कुरो नठाँटी भन्नुहोस् त, तपाईँले यो कुले काकाले के खान दिनुहुन्छ हो? यो उमेरसम्म यस्तो तगड त्यति थाहा पाउनु पाए त हामीलाई पनि फाइदा हुन्थ्यो नि। जे पाए त्यही पाउँछ, यस्ता मान्छे पनि गुरुले। मान्छे राम्रो भएर के गर्नु, रिस चाहिँ नाकको टुप्पोमा छ। कुले मरो नआएको ठिक छ, श्रीमती बिहे गर्नु पनि ठिक लागेन मलाई, खालि भाउ मात्रै खोजिरहन्छ, अब एकल फोन पो गर्नु पर्यो। हेलो नानु, होइन तिमी माइत गएको त एक महिना भइसक्यो त, कहिले आउँछौ नानु? यहाँ मलाई कस्तो गाह्रो छ, न घर हेर्नु न पसल हेर्नु, अब छोरो मोरो पनि कता कता हिँड्छ। किन आत्तिको बुढो, म आज आउँदैछु, कपडा लाएर ठिक परिसके। ए हो र भने, ल छिटो आऊ छिटो आऊ, हेर तिम्रो त्यो चुरा लाएको हात छम छम बजाएर पकाएको भात खानु नपाउँदाखेरि कस्तो न्यारो लागिसक्यो मलाई त। कठैभरि मेरो बुढो आएँ कि आएँ, आमाले घिउ बनाइदिन्छु छोरी लैजा भन्नुभयो कि, त्यही भएर ढिला भयो क्या आउनलाई। घिउ खाएर मेरो बुढालाई तगडा बनाउनु परेन। ल ल, त्यो गाउँको अर्ग्यानिक के कोसेली लिएर आउनु पर्ने हो, लिएर आऊ। कोसेलीको त चिन्तै नगर्नु न, तपाईँले सोच्दै नसोचेको कोसेली लिएर आउँछु, बरु मैले जे कोसेली ल्याउँछु खुसी साथ स्वीकार गर्नुहोस् है। भइहाल्छ नि नानु, हेर तिमीलाई मैले यो एक महिना देख्नु नपाएर म कस्तो न्यारिसके। ल ल, अहिले म राखिदिन्छु बुढा, म बस चढ्छु एकछिन पछि। अनि सुन त, त्यो बसमा चढ्दाखेरि लोग्ने मान्छेहरू भएको ठाउँमा नजिकै गएर नबस्नु नि, कोरोना सर्न सक्छ। हेर तिमीलाई कोरोना सर्यो भने मलाई पनि सर्छ, मेरो उमेरको पनि ख्याल राख्नुपर्छ है बाबा। हस् बुढा, हस् हस्। ल नानु, ल ल ल ल। ओहो, मैले त बेड पनि पो सफा गरिराखेँ नि, आँटे पसल आएर खोलिहालिदियो, अब नजिकै छ फुत्त गएर आउन्जेल त कसले के गर्ला त, एकछिन घर आएर बेड सफा गरेर आउनु पर्यो, कसलाई हेरिदियो भन्नु त खै ठिकै छ भन्छु।
नमस्ते गुरुआ। नमस्कार नमस्कार। तपाईँलाई देखि माथिसम्म हेर्नु र नि के लागेको छ र के हेर्नु र त्यसरी बोले पछि बाबा बाबा भन्नु हुँदो रहेछ कतै तपाईँ त्यो बाबा हाकिम भन्ने त होइन ठ्याक्कै चिन्नु र हो बाबा त्यही हाकिम नै हो क्या त्यही त भने तपाईँको नाम खुब सुने मैले यो टोलमा खालि भेट मात्रै नभएको रहेछ हजुर बाबा पनि मान्छे त ठिकै हुनुहुँदो रहेछ त मैले त त्यो बाबा बाबा भने भएर कतै त्यो शिवरात्रिमा आउने जोगीहरू छन् नि छोटो लुगा लाउने त्यस्तै हो कि भन्ने बाबा पनि नजिस्किन रहेछ अरे क्या अनि यत्रो हाकिम भएर के टोलका महिलाहरूलाई आँखा लगाएर हिँडिरहेको छ महिला नभएको अनि एकछिन बस्न सक्नुहुन्न अरे होइन बाबा पनि व्यापारिक लिङ्गप्रति आकर्षित भएन भने त संसार पनि चल्दैन नि होइन र बाबा तर त्यस्तो चाहिँ होइन क्या बाबाले सोचे जस्तो आफूले आफैले कहाँ हो भन्छ त बुलेको श्रीमती र छोरीसँग कत्रो चर्चा भइरहेको छ यो टोलमा त्यस्तो होइन क्या बाबा यी टोलका मान्छेहरूले मेरो बदनाम चाहिँ गराउन खोज्या हो नि क्या बाबा हजुरले एउटा उखान सुन्नुभएको छ नि के अरे त्यो उखान हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ त्यस्तै होला होइन के देख्नु पर्यो बाबा मैले सपिङ मैले गराइदिने टाउको दुःख मैले औषधि किनिदिनु पर्ने अनि हिँड्न चाहिँ हेर त्यो साडेसित यो त अलिक सुहाएन नि बाबा सुहाएर पानीमा त के खाने अब यसो एक पाँच सय केटा के हो यार 4585 पो खाइएछ त ल अरू सबै कुरा गर्नुहोस् उधार राख्ने कुरा चाहिँ नगर्नुहोस् है भोलि आएर यो दिनेशले तिरिहाल्छ नि साउजी तपाईँ किन हाततिर भोल्जी कहाँबाट ल्याएर तिर्नु मैले पैसा हुनु परेन जहिले तिम्रो खाने मात्रै पैसा चाहिँ कहिले नतिर्ने जसले तिरे पनि तिर्नु पर्यो 4585 भएको छ ल 85 रुपियाँ छुट 4500 चाहिँ तिर्नु पर्यो तपाईँहरूले म त हिँड यार यस्तो बेदरसँग कोही बस्छ हाम्रो इज्जत छैन ओ ठ्याउके चुप्लाएर बस्छ त तेरो मात्र छ इज्जत हाम्रो इज्जत छैन बरु यसो गरौँ को कोसँग पैसा छ सबैले मिलाएर निकालौँ अनि मिलाएर तिरौँ तर के गरौँ आफ्नो त छैन लगडा तिमीहरूले तिर आयो यसरी पैसा उठाउनै पर्थेन नि त्यो सबै पैसा म तिर्दिन्थेँ के गर्नु पर्सै ल्याउन बिर्सेछु पोस्ट झिक्नलाई त पोस्ट पनि हुनु पर्यो नि छौ नि पुरा गाह्रो हो क्या केटा हो खाना जाउँ भन्यो नि जुरुको उठेर हिँड्ने खाइसकेपछि पैसै ननिकाल्ने खाना पनि फेरि पुरा उनले मात्र पढेछ नि क्या यो तरिका चाहिँ भएन क्या अङ्कल हेँ केटा मैले अङ्कललाई नल्याउँ त भने यो अङ्कल नआएको भए हाम्रो 4-5 सय भए त बिल बस्थ्यो नि तिमीहरू बेकारमा अङ्कल ल्याएर ल ल अरू कलेक्सन गर्दै गर्नु म टोइलेट गरेर आउँछु ठिकै छ नि त म पैसा नतिर्ने मान्छे रहेछु भाइहरूले चित्त दुखाएर के बसेर होला म चाहिँ हिँडेँ है कस्तो झुरबुरी चुदाएछ यी केटाहरूलाई बाटैबाट कोठालासम्म चाहिँ ल्याउँछु म हो टेन्सन नगर्नु हो साउजी म यो केटाहरू कहाँ टोइलेट गर्दाखेरि तिनीहरूको त कामै यस्तै हो पैसा छन्जेल पछि लाग्छन् खान्छन् खान्छन् पैसा सिधै छोडेर जान्छन् पैसा नतिरिकन त म जानै दिन्न ठिकै छ नि त एक क्वार्टर दिनुहोस् न त म खाएर यहीँ सोच्छु अब घर गएर के अनुसार र Thank you.
यी नानी बाबुहरूलाई त मैले चिनिन नि नानु। चिन्छ त को होला? अब म कसरी चिनु को को? मैले कसरी ल्याउँछु भनेको थिएन हजुरलाई। ए नानी बाबु, बाबालाई ढोकाउनु पर्दैन, हेरेर पो बस्छ नि त। बाबा दर्शन बुवा, दर्शन बुवा, नयाँ बाबा त कस्तो बुढो मामु, के हेरेर बिहा गर्नु भएको थियो? बाबा छोरा दङ्ग भन्नु न, यिनीहरू तिनजना मामा घरमा पढ्न बसेका थिए नि त, मैले हजुरलाई सरप्राइज दिनुपर्छ भनेर अहिलेसम्म नभनेको। तिनटा कोसेली, मेरो बिहानदेखि यो देब्रे आँखा त फरफरा थियो हजुर। त्यत्रो तिनजना हुर्किसकेका छोराछोरी लिएर आउँदा नि किन ठुस्स परे? आफ्नै बुद्धि त्यस्तै, यत्रो वर्ष बिहान गएर बसेर ठिक्क भएर अब यो बाँस चढ्ने बेला किन अर्को साथी ल्याउनु पर्यो? मान्छे चाहिँ तिमी भाग्यमान नै हो स्यालकान्छा, हेर्दा हेर्दै आफ्नो शुद्ध गरेर चारवटा बच्चाको बाउ भयो, तिनजना पनि मामा घरबाटै पढाइ हुर्काइ लेखाइ सबै गरेर बताएर, तिम्रो काम भने बिहा मात्रै गरिदिने हो, त्यही पनि न मामा घरबाटै गरिदिन्छन् कि पुरपुरोमा त लेखेर ल्याएर छ तिमीले? होइन, कति पेलेर कुरा गरिराख्यो भने मैले स्वीकार भए त सकियो नि, तिम्रो टाउको दुखाइ नि किन नि फेरि? दुखिया छैन मेरो टाउको, जहाँ पाए त्यही दुखाउने टाउकोहरू मेरो। मेरो छोरो पनि त उनले स्वीकारी छिन् नि, फरक यति हो, उनको तिनवटा स्वीकार्नु परेको छ, मैले मेरो एउटा उनले स्वीकारी छिन्। अब बरु यहाँ छोराले पो के भन्छ भन्ने पो शङ्खालाई हेरेर के दशा आइलायो मलाई भनेदेखि? हेर नि त, जे पाए त्यही बोलेको, दिनभरि बोर भयो भन्थ्यो, अब त भाइ बहिनीहरूसित खेलेर दिन काट्छ नि त। उहाँ डेडी यिनीहरूलाई दिएर कस्तो खुसी भइरहेको छ। छोराले त केही नभन्ने हुन्थ्यो, अब त्यसले पो के भन्ने हो? कुलिकाजी बोल सुनो क्या म बोलेको, कुलिकाजी हेलो, कुलिकाजी बोली सुन्नु क्या बोलिसो, फोनै काटे, फोन उठाउँछन् फिटिक्कै बोल्दैन, साह्रै चित्त दुखाएछन् कि क्या, के गर्नु, घरमा पनि मुली मान्छे नहुँदा त साह्रै नराम्रो हुँदो रहेछ, घरै सुनसान लाग्छ, झन् माफी मागौँ भनेर फोन गरेँ त्यो फिटिक्कै बोल्दैन। पढेपछि यस्तो हुँदो रहेछ नि त के अरे, समयमै पढे भए यतिको दुःख हुँदैन थियो, राम्रै काम पाइन्थ्यो होला नि त, उबेला बाबुआमाले पढ्न जा भन्दाखेरि के अरे पेट दुख्यो भनेर बहाना गरियो, त्यसको सजाय अहिले भोगियो नि त, नत्र श्रीमतीले यत्रो पीडा दिँदाखेरि यस्ता काम गरेर बस्नु पर्थ्यो र के अरे,
उमेरमा गरेका गल्तीलाई बुढेसकालमा आएर सजाय दिने श्रीमती पनि श्रीमती हुन्छन् र प्रभुत्व मैले सबैतिर खोजेछ कहीँ पनि हुनुहुन्न ल न इन्सपेक्टर साहब मेरो बुढालाई जसरी भए पनि खोजेर ल्याइदिनु पर्यो होइन यो श्रीमान श्रीमतीको झगडा पनि कति बढ्या हो म जिल्ला अदालतमा ड्युटी गर्दा 100-200 त डिभोर्स केसै आउँथ्यो जताततै यस्तै छ भन्ने सुनिन्छ यस्तो ठाउँमा त महिनामा 6-7 केस आउँछ कारण केही हुँदैन फेरि सानो सानो केसमा पनि डिभोर्स चाहिएछ डिभोर्स भनेको त केही सिप नलाएर मिल्नै नसक्ने भएपछि अन्तिम अवस्थामा पो गर्ने हो त अब आउने जेनेरेसनले के गर्ने के शिक्षा लिने हो किन यसरी विकृति आयो थाहा छैन श्रीमान गलत हो कि श्रीमती गलत हो कि बुझ्नै गाह्रो छ त आफ्नो त छोरीको पनि त्यस्तै भयो मेरो पनि यस्तै होला भन्ने डर यदि केही गरी त्यस्तो भयो भने त टोलमा कसरी मुख देखाएर हिँड्नु यसको त परिवार नै यस्तै रहेछ भनेर छिमेकीले कुरा काटेर बस्न दिँदैन होइन किन टोलाउनु भएको के होइन सर के गर्नुहुन्छ त जसरी भए पनि खोज्दिनै पर्यो इन्सपेक्टर साहब म शिर झुकाएरै माफी माग्छु उहाँसँग रिसको झोकमा अलिकति बढी चाहिँ गरेकै हो मैले ठिकै छ नि त हामी लाय शक्ति गरेर खोजतलास गरौँला नि त ए हुन्न सर हुन्छ हजुर साहब ल उहाँको एउटा रिपोर्ट लिइदिनुहोस् त बिचारा झर्की फर्की पनि गर्न पाउनु भएन श्रीमान हराएदेखि त दुब्लाइसक्नु भएछ तपाईँ त तपाईँ किन जान्ने भाइले तपाईँलाई मैले जे काम रहेछ त्यही गर्नुहोस् न हस् साहब जाउँ हिँड्नुहोस् कहाँ हरायो होला हुन त त्यो पनि गतिलो मान्छे त होइन अस्ति भर्खर मैले हल्का सङ्केत दिएको होइन त असिम र मेरो रिलेसनको बारेमा त मेरो बेस्ट फ्रेन्ड होस् भने आजदेखि अहिलेदेखि तैँले असिमलाई बिर्सिनु पर्छ के भन्छ के भयो तँलाई हामीले त हल्ला मात्रै नगरेको असिमको र मेरो रिलेसन त पहिल्यैदेखि थियो नो म उसलाई मनैदेखि मन पराउँछु अनि असिमले तँलाई उसले पनि मलाई मनैदेखि मन पराउँछ यो हुनै सक्दैन असिम त्यस्तो खालको मान्छे नै होइन अरू केटीहरूलाई केटाहरूले फकाउँछन् तर असिमलाई मैले फकाउनु परेको थियो त्यस्तो खालको सोझो मान्छे हो असिम म अरू कुरा केही जान्दा पनि जान्दिनँ र मलाई धेरै कुरा सुन्नु पनि छैन अनि तेरो बाबा हाकिम नि के थियो र मेरो त्यो बाबा हाकिमसँग तैँले नै भनेको होइन बाबा हाकिमले मरी मेटिरहेछ भनेर उसले पो मरी मेटेको त मैले त होइन नि जागिरको अगाडि उसँग हाँसिदिनु बोलिदिनु त्यो मेरो बाध्यता थियो ओ माई गड भोलिदेखि असिमसँग हिँड्न छाड्दै तैँले
भइहाल्छ नि अझ यो कान पनि काट्दिउँ कि हेर हेर अब त बाहिरको ग्राहक पनि कोही नचाहिने भयो घरकैले पुनी भइहाल्यो नि होइन बच्चा पनि 14 वर्षको उमेरमा पाइछ कि क्या यसले त कतरा कतरा भएका होइन बच्चा पनि कति पाउन सके पाउनु पनि बडा बडा पो भइसकेर छन् छैनन् होला भनेर ऊ बेला माया प्रेममा फसिहाल्यो अब अहिले आएर नराम्रोसित फसियो अब के भन्नु त अनि हिजो र आज गएर कति भयो त 1000 भयो के अरे ल अहिले 500 लिएर जाऊ पुऱ्याइदियो भने फेरि पछि काममा नआउला मेरो वहाँ भोलि रेस्टुरेन्टमा नि काम छ भोलि फेरि त्यहाँ पनि आउनु है अनि हिजो र आज गएर कति भयो त 1000 रुपियाँ भयो के अरे अहिले पुऱ्याइदियो भने फेरि भोलिदेखि नआउला अनि भोलिदेखि चाँडै टाइममा आउने नि भनेर ल अहिले ल यो जिरानी पुऱ्याइदियो भने भोलिदेखि काममा नआउला पुऱ्याइदियो भने भोलिदेखि काममा नआउने होला मेरो त्यहाँ रेस्टुरेन्ट काम गर्नु छ मेरो त्यहाँ रेस्टुरेन्टमा काम गर्नु छ मेरो रेस्टुरेन्टमा नि अलिकति काम छ त्यहाँ पनि आउनु नि मम्मीले हजुरलाई खोजिराख्नु भएको छ खुर्कन घर हिँड्नुहोस् त मम्मीको हालत पनि त्यस्तै भएको छ खराब हुँदै गएको छ
फूल आदि काका।